निवर्तमान गृहमन्त्री बालकृष्ण खानले शान्ति सुरक्षा कायम गर्ने लगायतका काममा आफूलाई सरकारवाला निकायबाट पूर्ण रूपमा सहयोग प्राप्त भएको बताउनु भएको छ। सोमबार मन्त्रालयमा आयोजित विदाई कार्यक्रममा खानले निर्वाचन सम्पन्न गर्ने राष्ट्रिय दायित्वदेखि शान्ति सुव्यवस्था लगायत विपद जोखिम न्यूनीकरणका काममा आफूलाई पूर्ण रूपमा सहयोग भएको भन्दै आभार व्यक्त गर्नुभएको छ। अरू कार्यालयभन्दा गृह मन्त्रालय मातहतका कार्यालयको दायित्व असीमित रहेकाले सबैले जिम्मेवारीपूर्वक काम गरेको पाइएको उहाँले बताउनुभयो। उहाँले सरकार निर्माण गर्ने प्रक्रियामा गठबन्धन परिवर्तन भएको र यसलाई सहर्षपूर्वक लिनुपर्ने भन्दै आफूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बधाई र शुभकामना दिएको धारणा राख्नु भएको छ। र शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा पनि विपद व्यवस्थापन गर्ने क्रममा पनि र यो कार्यकालमा स्थानीय चुनाव र आम निर्वाचन सम्पन्न गर्ने क्रममा पनि नेपाली सेनाबाट पनि हामीले भरमौटुर सहयोग पाएका छौँ। म यो मेरो विदाई कार्यक्रममा नेपाली सेनाका प्रधान सेनापति र नेपाली सेनाका अधिकृत जवान सबैलाई धन्यवाद दिन चाहन्छु। अब कुन मन्त्रालय मार्फत भन्ने भन्दा पनि हामी सबै एउटा राष्ट्रिय दायित्वभित्र क्रियाशील छौँ र सरकार सञ्चालनमा हामी सबैको सहभागिता र सामूहिक उत्तरदायित्व हो। त्यो दायित्व अन्तर्गतै हामीले आफ्ना दायित्वहरू पुरा गरेका छौँ। खास गरेर यो सन्दर्भमा फडिन्जीले पनि धेरै कोटेड गर्नुभयो। अब तत्काल चाहिँ कुनै घटनाबाट चाहिँ एलर्ट चाहिन्छ, गृहमा एलर्ट छैन। गृह मन्त्रालय मार्फत सदर प्रहरी बल र नेपाल प्रहरीलाई हेलिकप्टर व्यवस्थापन गर्ने चर्चा धेरै भएको छ, तर यिनी हाल्न चाहिँ धेरै गाह्रो त कतै पनि छैन, प्रक्रिया नै ठुला हुन्छ। तर सेनाका हवाई जहाज हेलिकप्टर प्रयोग गर्नु नै चाहिने हाम्रो अहिलेका लागि अत्यावश्यक पनि छ। अब त्यस कारण अरू कार्यालयको भन्दा हाम्रो गृह मन्त्रालय मात्र कार्यालयका प्रमुखहरूको दायित्व या सिडिओ कार्यालय या हाम्रो प्रहरी कार्यालयको दायित्वको चाहिँ नि कुनै सीमाङ्क नै रहेन थियो के जो। तर साधन स्रोत चाहिँ नि हामीसँग पर्याप्त छैन, तथापि अब साधन स्रोत छैन, अब मध्यरात भइसक्यो, भोलि गराउँदा भनेर गर्न पर्खिन नमिल्ने रहेछ है कतिपयका। त्यस कारण चाहिँ गिरी मार्फतका अब मन्त्रीको हिसाबले काम गरेका बेलामा अलिअलि तपाईँहरूलाई भन्नु पनि पऱ्यो होइन, धेरै कडा त भन्दैन, अब तर पनि भन्नु पऱ्यो होला बेला बेलामा। तर अब यहाँबाट गइसकेपछि अब सबै सिडिओ साहबलाई धन्यवाद दिन्छ। कार निर्माण गर्ने प्रक्रियामा केही परिवर्तन पनि भएको छ, गठबन्धनमा परिवर्तन पनि भएको छ, यसलाई देशले स्वार्थपूर्वक लिनुपर्छ र प्रधानमन्त्री सम्मान पुष्पकमल दाहालजीलाई मैले हिजो फोन गरेर उहाँलाई बधाई र शुभकामना पनि दिएको छु र नयाँ सरकारलाई हामी सबैले मद्दत गर्नुपर्छ। अब हाम्रो संवैधानिक व्यवस्थाले दलीय प्रबन्धले राजनीतिक कार्यकर्ता र नेताहरू दलमा आबद्ध रहनु स्वाभाविक हो, तथापि सरकार भनेको सरकारकै निरन्तरता हो। हामीले हिजोको सरकारको विगतको निरन्तरतालाई नै हामीले त्यसलाई अगाडि बढाएको हो र अब आउने नयाँ सरकार पनि त्यही निरन्तरतालाई अगाडि बढाएर जान्छ। त्यहाँ सरकारलाई सहयोग गर्नु हामी सबैको साझा दायित्व हो र उहाँले सरकारलाई सहयोग गर्नु सबैको दायित्व भएको जिकिर गर्नुभयो। खानलाई मन्त्रालयका सचिव विरोध प्रकाश सिंह लगायतले विदाई गर्नुभएको थियो।